नमस्कार युनिभर्सल न्यूज टप 10 मा स्वागत छ म रीता तामाङ आज बस्ने भनिएको राष्ट्रिय सभाको बैठक मंगलबार बस्ने गरी सर्यो विनियोजन विधेयक 2080 माथि मन्त्रालयगत छलफल हुने राष्ट्रिय सभा अध्यक्षको सचिवालयद्वारा जानकारी नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले बुझाए तीन दिने स्पष्टीकरणको जवाब चित्त नबुझे अधिकारीलाई 24 घण्टे स्पष्टीकरण सोध्ने नागरिक उड्डयन मन्त्री सुदन किरातीको भनाई वर्तमान राजनीतिमा प्रधानमन्त्रीको अभिव्यक्ति र एमालेको राजीनामा माग दुवै गलत भएको नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको प्रश्नोक्ति संसदलाई बन्द गर्नु जनताको मुख बन्द गर्नु भएको टिप्पणी चन्द्र मास अनुसार पहिलो साउने सोमबारको व्रत आजबाट सुरु पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको भीड साउनमा अधिक मास नृत्य पूजा आराधना भने साउन महिनामा नियमित हुने पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी सशस्त्र प्रहरी बलका 7 कर्मचारी 3 महिनादेखि सम्पर्क विहीन 7 दिनभित्र हाजिर हुन आउन आग्रह नआए नोकरीबाट हटाइने प्रहरी बल प्रधान कार्यालयद्वारा चेतावनी डेङ्गी रोकथाम र नियन्त्रणको लागि काठमाडौँका पालिकाहरूद्वारा अभियान सञ्चालन गर्दै काठमाडौँमा 46 ललितपुरमा 12 र भक्तपुरमा 35 जना भेटियो डेङ्गीको बिरामी उच्च ज्वरो आउने टाउको आँखाको गेडी घुँडाका जोडी दुख्ने डुडौलाको मासु दुख्ने जस्ता लक्षण देखा पर्ने महाशाखाको बस्ती भारतले धौली गङ्गा जलविद्युत परियोजनाको बाँधको ढोका भोलि मङ्गलबार बिहान 5 बजेदेखि राति 8 बजेसम्म खोलिने महाकाली नदी किनार आसपास बस्नेलाई सतर्कता अपनाउन र सुरक्षित ठाउँमा बस्न आग्रह आज र भोलि अघिल्लो दिनको तुलनामा देशभर बढी पानी पर्ने सम्भावना मनसुनको समयमा बाढी पहिरोको जोखिम सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाको आग्रह मुसलधारे वर्षापछि आएको पहिरोका कारण भारतमा 29 जनाको मृत्यु विद्यालय तथा कलेज बन्द हिमाचल प्रदेशको आपतकालीन परिचालन 36 घण्टामा 14 ठाउँमा पहिरो 700 भन्दा धेरै सडक बन्द भएको भारतीय सञ्चार माध्यमद्वारा जानकारी एसएससी इमर्जिङ टिम्स एसिया कप क्रिकेट खेल्न जाने नेपाली टोलीको गरियो विदाई खेल जुलाई 13 गतेदेखि 23 गतेसम्म श्रीलङ्कामा हुने नेपालले पहिलो खेल जुलाई 14 मा पाकिस्तान एसँग खेल्ने हाउस त युनिभर्सल न्युज टप 10 अहिलेलाई यति नै हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार।